युवा विद्यार्थी हेमराज थापा नमस्कार धन्यवाद नमस्ते अब अहिलेको परिस्थितिमा ट्याक्क प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई हेर्दाखेरि म आत्महत्या गर्ने अवस्थामा पुगेको छु भनेर भन्नुभयो यसले के सङ्केत गर्छ कुनै जमानाका एक शक्तिशाली नेता अहिले आएर निकै नै गलेको निकै नै थला परेको जस्तो भान भयो कि भएन तपाईँलाई एउटा कुरा हामी पछिल्लो समयमा जुन तरिकाले राजनैतिक बहसहरू छिडिरहेका छौँ जस्तो संसारमा क्यापिटालिज्म हाबी भयो यो नेपालको कुरा मात्रै होइन संसारभरि पुँजीवाद हाबी भयो मान्छेको भावना मानवता हुमेनिस्टिक र मानवतावादभन्दा ठुलो मान्छेहरूका लागि चाहिँ पुँजी भयो त्यसकारण पुँजीवाद मान्छेको यति ठुलो शत्रु हो जसले मान्छे मान्छेबिचका भावनाहरूलाई मार्ने गर्दछ त्यस कारण संसदीय व्यवस्थाहरू पुँजीवादी व्यवस्थाका राजनीतिहरूले चाहिँ मान्छे मान्छेमा मां विभेद सिर्जना गर्दछ त्यस कारण नेपालको राजनीतिलाई प्युरिफिकेसन गर्नुपर्दछ शुद्धिकरण गर्नुपर्दछ र एउटा नयाँ सिराबाट राजनीतिलाई अगाडि बढाउनुपर्छ भनेर हामीले बहस गर्ने गर्छौँ क्रान्तिको समयमा अथवा विद्रोहको समयमा नेपाली राजनीतिमा प्रचण्ड भन्ने बित्तिकै एउटा फरक खाले बिम्ब बन्ने गर्थ्यो कि मान्छेलाई कालान्तरमा बैसठी त्रिसठी सालको जनआन्दोलनपछि शान्ति प्रक्रियामा जब रोल्पाको जङ्गलबाट पुष्पकमल दाहाल त्यति बेलाका प्रचण्ड काठमाडौँ आइपुगे काठमाडौँ खाल्डोको पुँजीवादले अथवा इलिट काठमाडौँले वा संसदीय व्यवस्थाका माहिर चतुर जाली खेलाडीहरूले प्रचण्डलाई यसरी जकडे कि संसदीय व्यवस्था ठिक रहेनछ पुँजीवादी व्यवस्था ठिक रहेनछ भनेर रह बुझ्नका लागि प्रचण्डलाई पन्ध्र सोह्र वर्ष अझ लाग्यो कि र आज जब प्रचण्डले बुझ्नुभयो कि संसदीय व्यवस्था ठिक रहेनछ संसदीय व्यवस्थामा म नफसेको भए हुन्थ्यो अथवा हाम्रा कार्यकर्ताहरूलाई हाम्रा नेताहरूलाई नहुम्याइदिएको भए हुन्थ्यो भन्ने कुरा जतिखेर उहाँले बुझ्नुभयो अब पुष्पकमल दाहालका लागि निकै ढिला भइसकेको छ उहाँले क्रान्तिकालीन समयको आफ्नो दबदबालाई सम्झिनुहुन्छ अहिलेको लुसे बिरालो अथवा होइन भिजेको बिरालो वा बिरालोको अगाडि बाघको अगाडि आहारा भएको एउटा चाहिँ डरले कुतुक्क परेको एउटा शिकार हुँदैन भनेपछि त्यो भएको पुष्पकमल दाहाल बिचको कम्पेयर हुँदाखेरि उहाँलाई के लाग्छ भने यस्तो जिन्दगी बाँच्नुभन्दा त बरु मरेकै राम्रो भन्ने कुरा उहाँलाई लाग्छ र हामी पुष्पकमल दाहाललाई एउटा युवा भएको नाताले सान्वना दिन चाहन्छौँ तपाईँहरू सुध्रिनुहोस् तपाईँहरू संसदीय व्यवस्थाका विरुद्धमा लाग्नुहोस् तपाईँहरू डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा जानुहोस् उहाँले त भन्नुभयो भने दुई पटक प्रधानमन्त्री भइसके अब म पदका लागि कुनै सम्झौता गर्दैन बरु लड्न तयार छु भन्नुभयो हामीले उहाँलाई के भनेका छौँ भने सल्लाहकार भएर बस्नुहोस् गाइडेन्स भएर बस्नुहोस् तपाईँहरू यो पुष्पकमल दाहाललाई मात्रै होइन यो सन्देश खड्ग ओलीका लागि पनि छ यो सन्देश शेरबहादुर देउबाका लागि पनि छ यो सन्देश बाबुराम र माधव नेपालहरूका लागि पनि हो उहाँहरूले जे सपना बाँड्नुभयो त्यो पुरा हुन सकेन उहाँहरूले जुन कुरा बाँडेर जुन अस्त्र उहाँहरूले प्रयोग गरेर रा, नेपाली राजनीतिको शीर्षस्थ स्थानमा पुग्नुभयो अथवा देशको प्रधानमन्त्री समेत उहाँहरू बन्नुभयो तर त्यो कम्प्लिट गर्न सक्नु भएन अघि म इक्जाम दिएर मेरो पोलिटिकल साइन्सको इक्जाम दिएर आइरहेको थिएँ मेरो ट्याक्जना ट्याक्सी चालकसँग कुरा हुँदै थियो उहाँले भन्नुहुन्थ्यो कि के गर्नु सर सगरमाथा छ भन्छन् मेरा लागि त सगरमाथा छ छैन मलाई थाहा था, छैन कहाँ छ त्यो सगरमाथा न म कहिले देखेको छु न म कहिले चढेको छु भन्नुहुन्छ जलस्रोतको दोस्रो देश धनी भन्छन् एक जारको म पचपन्न रुपियाँ पानीको त्यो छु भन्नुहुन्छ वन्य के अरे जन बन जन वनजङ्गल हरियो वनको चाहिँ संसारको दोस्रो धनी देश भन्छन् मैले चाहिँ दाउराको पैसा तिर्नुपर्छ भनेर हुन्छ अब ठ्याक्कै नेकपा माओवादी केन्द्रका अध्यक्षको पछिल्लो अभिव्यक्तिलाई हेर्ने भने उनी हारेका जस्तै भान भयो कि भएन तपाईँले उहाँको अभिव्यक्ति त धेरै अघि गलिसकेका थिए नि होइन एउटा मान्छे आफ्नो जीवनकालमा एउटा कालखण्ड थियो उहाँले क्रान्ति रोज्नुभयो उहाँले बन्दुक रोज्नुभयो हो बन्दुकमा तागत हुन्छ तागत बन्दुकमा मात्रै हुँदैन तागत विचारमा पनि हुन्छ बन्दुक र विचारको फ्युजन हुन सकेन भने बन्दुक कालान्तरमा परास्त हुन्छ पुष्पकमल ताहाल प्रचण्ड बन्दुकको भरमा उदाउनुभयो बन्दुकले उहाँलाई शक्तिशाली बनायो तर बन्दुकले उदाएको उहाँको शक्तिलाई उहाँले क्यास गर्न नसक्दा ब्यालेन्स गर्न नसक्दाखेरि उहाँ नेपाली राजनीतिमा पछार्नु पछारिनुभयो खै हेर्नुहोस् प्रचण्ड

उहाँले त अब यो भन्नुहुन्छ प्रचण्डका लागि मात्रै होइन यो केपी ओली र देउबाको पनि दिनगन्ती हामीले सुरु गरिदिन्छौँ भनेका छौँ क्या प्रचण्डले हिजो जुन अभिव्यक्ति दिनुभयो म अझ उहाँको हिजोको अभिव्यक्ति स्पिच अघि मैले अनौपचारिक तपाईँले मसँग कुरा गरेपछि म हेरिरहेको थिएँ उहाँले पुँजीवादी दलालहरूसँग हात जोडेर मेरो पार्टीमा चुनाव लड्नका लागि पैसा दिनु पऱ्यो भनेर माग्ने सिचुएसन आइलाग्यो भनेर उहाँले भन्नुभयो पैसा छैन हामीसँग पैसा छैन पैसाले पैसा बिना चुनाव लड्न सकिँदैन भन्ने अभिव्यक्ति जुन तरिकाले प्रचण्ड दिइराख्नु भएको छ यसले नेपाली राजनीतिको उदाङ्ग नेपाली राजनीतिको भ्रष्ट चरित्रलाई देखाइरहेको छ क्या नाङ्गो एकदम पुरै नाङ्गो पुरै पुँजीवादी पुरै दलाल पुरै भ्रष्ट पुरै माफिया तन्त्रको चाहिँ एउटा पोलिटिकल सिस्टम देखाइरहेको छ कहिलेकाहीँ बिपीको राजनीति बिपीकालीन राजनीति पुष्पलाल श्रेष्ठ वा त्यो बेलाको राजनैतिक दस्तावेजहरू दर्शनहरू बुकहरू उहाँहरूका जीवनका किस्साहरू पढ्दाखेरि लाग्छ कि कसरी उहाँहरूले पोलिटिक्सको सुरुवात गर्नुभएको थियो कसरी उहाँहरूले राजनीतिक पार्टीको स्थापना गर्नुभएको थियो आज तिनका नाजायज औलादहरूले अनवान्टेड प्रोडक्टहरूले मित्र पर्ने मान्छे हो क्या र यिनीहरू जन्मे को नजन्मिनु पर्ने हो भने नै ओली प्रचण्ड माधव नेपाल शेरबहादुर देउवा त नजन्मिनु पर्ने मान्छे हो नि त र ती मान्छे त्यो अर्को तरिकाले आउँथ्यो रिभोल्युसन प्रचण्डले मात्रै गर्छन् भन्ने होइन नि केपीले मात्रै गर्छन् भन्ने होइन हामी गर्थ्यौँ त्यसलाई हामी आज डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टमका लागि लडिरहेका छौँ आज पनि हेर्नुहोस् तपाईँ सिमानामा आज बिहान मात्रै फोटाहरू सार्वजनिक भएका थिए राष्ट्रपतिको लागि अल्पत्र परेका छन् मान्छेहरू युवाहरू विदेशमा छन् कति परेसान छन् युवाहरू कति तनावमा छन् कति दुःखमा छन् यो कुरा उनीहरूले देख्दैनन् र मैले तपाईँलाई के भने, भने? त्यति राम्रो एउटा पोलिटिकल विरासत धानेका यी पार्टीका मान्छेहरू आज चाहिँ पार्टीलाई चाहिँ यिनीहरूले दलालको हातमा सुम्पिए पार्टीलाई चाहिँ यिनीहरूले पुँजीवतीहरूको हातमा सुम्पिए त्यो सबै ठ्याक्कै भनिदियोस् नेपालको राजनीतिमा अहिले प्रचण्ड कस्ता पात्र भएका प्रचण्ड त घरको न घाटको भइसक्यो घरको नघाटको ऊ न रुन सक्छन् न नहाँस्न सक्छन् होइन अब रुऊँ उहाँमा शक्ति छैन भन्दा कसरी रु प्रचण्ड त क्षयीकरण भइसकेको पात्र हुन् त प्रचण्डको के <स्था> कुरा गर्नुहुन्छ तपाईँ पुष्पकमल दाहालको कुरा गरेर केही पनि फाइदा छैन आजको दिनमा पुष्पकमल दाहालको कुरा हामी छोडिदिउँ अहिले केपी ओलीको हालत हेर्नुहोस् त आज आज तपाईँ आउनुभयो होला बाटोमा देवत्वकरण गरिएको छ केपी ओलीलाई मानव केपी ओली त संसार विजेता हुन् केपीवरी त भगवान् गौतम बुद्ध भने जसरी यसरी यसरी ती हातहरू हल्लाएका तस्बिरहरू ठाउँ ठाउँमा टाँसिएर चाहिँ कार्यक्रम गरिएको छ त्यो तस्विर बनाउने पैसाले एउटा स्कुलको चाहिँ छाना राख्न सकिन्थ्यो होला त्यो तस्विर छाप्ने पैसाले खानाको टेन्डर हालिएको छ आज एमालेको मारे विधान महाधिवेशनमा मा हेर्नुहोस् तपाईँ अनलाइन न्युजहरूमा हेर्नुहोस् खानाको टेन्डर आह्वान गरियो त्यहाँ खसीका मासुका परिकारहरू त्यहाँ चिकन रोस्टहरू त्यहाँ चाहिँ तपाईँका चाहिँ दही जेरी मिठाईका परिकारहरू अनि चाहिँ पुरै सवारी बुक गरिएको छ कहाँबाट आयो कहाँबाट एउटा पार्टीलाई जनताको हालत यस्तो छ जनता दसैँ आउँदैछ मान्छे आयो आयो होला होला सहयोग सहयोग कम्पनीहरूबाट आउँछ सर आउँछ चाहिँ कहाँबाट पार्टीलाई मान्छेहरू सहयोग किन गर्छन् त्यही म प्रचण्डको त्यही पैसा चाहियो भन्ने अभिव्यक्तिसँग एमाले र काङ्ग्रेसलाई म जोड्न खोजिरहेको छु जनतालाई चाहिँ कसले हेर्छ ती सहयोग गर्ने मान्छेले ट्याक्स तिर्छन् कि तिर्दैनन् जनताले तिरेको ट्याक्स कहाँ जान्छ तपाईँ आफ्नो युट्युब च्यानल सञ्चालन गर्नका लागि दुई पैसा कमाउनका लागि एउटा क्यामेरा बोकेर नेपालको पूर्वदेखि पश्चिमसम्म खटिनुहुन्छ अझ पनि भात खान बाँच्न कति गाह्रो हुन्छ एउटा पार्टीको नेताले केही गर के काम गर्दैन केपीहरूले कुनै काम गर्नुहुन्छ बिजनेस छ वा फिसिङ गर्नुहुन्छ वा मजदुरी गर्नुहुन्छ वा किसानी गर्नुहुन्छ कोही पनि प्रचण्ड देउबा बाबुराम ओली कोही पनि पात्र भनिदिनुहोस् केही पनि गर्दैनन् तर पनि करोडौँको विलासी जीवन उनीहरूले कसरी बिताउँछन् यो सम्बन्धी एक दुई बाहेक मसँग धेरै छैन सुनको नाममा एक दुई आना आनामा कसरी चलिराख्नु भएको छ भने क्या त्यो त देखाउनु पर्यो नि त एक कट्ठा जमिन हुने मान्छे के अरे पुष्पकमल दाहालले पार्टी कसरी चलाउनुहुन्छ विदेशमा उपचार कसरी गराउनुहुन्छ उहाँको गा चढ्ने गाडीको मूल्य कति हो अहिले वर्षमा उपचारको लागि घरमा बस्नुहुन्छ त्यो घरको मूल्य कति हो झुटो सफेद झुट बोल्नु भएन क्या जनतालाई ढाँट्नु भएन नि उहाँहरू इलिट हो यो कुरालाई उहाँले स्विकार्नुपर्छ उहाँहरूसँग इलिट वर्ग छ त्यो इलिट वर्गले कर छ अहिले एउटा कुरोनिक क्यापिटलिज्म भन्ने एउटा ओड तपाईँले पनि सुन्नुभएको होला कुरोनि क्यापिटलिज्म भन्ने एउटा यस्तो ओड हो कि राजनैतिक रूपमा शक्तिशाली मान्छेले केही व्यापारिक घरानाका मान्छे वा केही पुँजीपतिहरूलाई आफ्नो हातमा लिन्छन् र राज्यको ठेका पट्टा स्रोत साधन चाहिँ तिनीहरूलाई दिन्छन् र तिनीहरूले त्यो ठेका पट्टा सस्तोमा पाए बापत महँगोमा कुनै सामाग्री बेचे बापत आएको बेनिफिट र पैसा चाहिँ नेताहरूलाई दिन्छन् र त्यो नेताहरूले त्यसबाट नेता आफ्नो जीवन धान्छन् वा विलासीका साधनहरू प्रयोग गर्छन् संसारमा यसलाई क्रोनी क्यापिटलिज्म भन्छ त्यसको उहाँहरू मालिक हो त्यसको श्रेयकर्ता हो त्यसको प्रश्रयकर्ता हो क्रोनी क्यापिटलिज्मका मालिकहरूले रुनुपर्छ केपिओलीको पारामा हेर्नुहोस् त कति हाबी भयो यति भन्नुहोस् तपाईँ ओम्नी भन्नुहोस् तपाईँ गोकर्ण रिसोर्ट भन्नुहोस् तपाईँ अर्को कुनै सार्वजनिक जग्गा कौडीको भाउमा दिने कुरा गर्नुहोस् तपाईँ राज्यको स्रोत साधन अनाधिकृत रूपमा दुरुपयोग भयो त्यो दुरुपयोग गर्यो बापत उनीहरूले पैसा पाए र आगामी दिनमा फेरि चुनाव लड्नका लागि उहाँहरूले फेरि राज्यको स्रोत साधन दुरुपयोग गराउनु पर्ने भयो अब त्यो राज्यको स्रोत साधन जोड्नका लागि जनताले मरेर ट्याक्स पे गर्नुपर्छ त्यसकारण हामी के चाहन्छौँ भने नेपाली पोलिटिक्समा रिकन्स्ट्रक्सनिजममा जानुपर्छ पुनर्निर्माण बादमा जानुपर्छ अब पुराना संरचनाहरू भत्काइदिउँ भनेको पुराना राजनीतिक पार्टीहरू पुराना राजनीतिक दर्शनहरू पुराना राजनीतिक विचारहरू पुराना भ्रष्ट कपटी दलाल ठग तस्कर माफिया तन्त्रलाई संरक्षण गर्ने नेताहरूलाई चाहिँ तहस नहस बनाइदिनुपर्छ जेल हाल्नु परे पनि हालौँ तिनीहरूलाई प्रचण्डले आत्महत्याको कुरा गर्नुभयो नि म भन्छु प्रचण्ड मात्रै होइन प्रचण्ड बाबुराम देउबा ओली माधव नेपालको कोन छिटो गर्नुहोस् तपाईँहरू होइन प्रचण्डले आत्महत्या गर्छु भन्दा फेरि जनता त उहाँलाई त कुनै किसिमको भावुकता देखाएन नि अथवा होइन त्यो सबै उहाँको नाटक हो भन्दै हुनुहुन्छ सबैको नाटक हो सबैले जनतासँग नाटक मञ्चन गरेर राख्नु पर्ने दस वर्ष जनयुद्धमा सत्र हजारले ज्यान गुमायो कैयौँ अङ्गभङ्ग भए अहिले पनि त्यो पीडा अझै पनि छ नेपाली जनताहरूमा साँच्चिकै पनि उहाँलाई त्यो सबैको दोष चाहन्छ अब अहिलेको परिस्थितिमा प्रचण्ड जति रोए पनि जति भावुक भए पनि जनताले उहाँलाई कुनै साथ दिएको भान हुन्छ अथवा आफैले बिगार्नु भएको हो नि त समय त्यस्तो सानो पाए उनले समय फर्केर आउँदैन भन्छ नि मान्छेहरूले बैसठी त्रिसठीको आन्दोलनपछि जसरी दुई हजार चौसठी सालमा माओवादीले एक सय बिस सिट जितेर होइन प्रत्यक्षतर्फ जुन शक्तिशाली बनेको थियो त्यो बेला नै संविधान बनाइदिएको भए विलासी साधनहरू प्रयोग नगरिदिएको भए एउटा चाहिँ सर्वहारा वर्ग उहाँले जुन नारा दिनुभएको थियो त्यो वर्गका लागि काम गरिदिएको भए आज नेपाली राजनीतिको हाइ हाइको पात्र हुनुहुन्थ्यो उहाँले तर त्यो गर्न सक्नु भएन अब जति रोए पनि जति कराए पनि जति म मर्छु भने पनि मान्छे श्रद्धाञ्जली दिन रेडी छैन अब हेर्नुहोस् यति आयात भयौँ तसका लागि सान्वना दिने भने क्या लागि हामी त किन दिने ऐतिहासिक योद्धा भने के भने क्या के छ ऐतिहासिक योद्धा

राई लिम्बूहरूको बस्तीहरूमा के छ तराईका ती मधेसका बस्तीहरूमा के छ चौधरी कम्युनिटी थारू कम्युनिटीमा के छ मगरहरूको तामाङहरूको अवस्था कस्तो छ कर्णाली कस्तो छ सुदूरपश्चिम कस्तो छ माओवादीको त्यो बेलाको आधार इलाकाहरू आज कस्तो छ चेन्ज भयो परिवर्तन भयो र जानु चुनौती कार्यकर्ताहरू कहिले जानु भयो हजुर र जानु भनेर बासै भन्छन् थवाङको जनताहरू प्रचण्ड आयो भने लखेडछौँ भन्छन् न तपाईँ हेर्नुहोस् न मैले झन्न खोजेको कुरा के हो भने नेपाली राजनीतिमा अब उहाँहरूको कुनै पनि आवश्यकता छैन भनेर जनताले भनिसक्नुभयो चाँडो मर्नुहोस् भन्छन् मान्छेहरू श्रद्धाञ्जली दिन पशुपति आर्याघाटमा आउँला भन्छन् मान्छेहरू त्यसो भए राजनीतिबाट सन्यास लिए हुन्छ प्रचण्डले हुनुहुन्छ तपाईँ प्रचण्ड मात्रै किन सबै भन्दैछु म फेरि प्रचण्डको मात्रै कुरा गर्दै छैन प्रचण्ड त के हुन्छ पुष्पकमल दाहाल त एउटा अब हारेको थाकेको बुढो शरीर <laughs> हो तर नेपालको राजनीतिमा अझै पनि प्रचण्डलाई डाइनामिक लिडर भनिन्छ नि प्रचण्ड लिडर अब केही विश्लेषकहरूले भनेको छुने अब उहाँहरूले केही अब प्रचण्डलाई डाइनामिक लिडर भनिदियो भने राजदूत साजदूत भइहाल्छु कि केही पद मान्ने नियुक्ति पाइहाल्छु कि भनेर त्यो भनेको होला होइन हामी लिडर त्यस्तोलाई भन्छौँ जसले जनताको भोक निवारण गर्दछ जसले जनताको रोग चिन्दछ जसले जनताको रोजगारी चिन्दछ जसले जनताको जीवनस्तरलाई माथि उकास्दछ जसले पर क्यापिटा इन्कम बढाउनमा योगदान पुर्याउँदछ जो आफू मरेर पनि जनतालाई माथि उकास्दछ त्यो डाइनामिक लिडर हो आफू चाहिँ करोडौँको आलिसान बङ्गलामा बसिराख्ने करोडौँको गाडी चढ्ने करोडौँका महँगा अस्पतालमा उपचार गराउने जनताका लास्ट एयरपोर्टमा आइराख्ने जनता भारतबाट नेपाल आउँदाखेरि सिमानामा अल्पत्र पर परिराख्ने जनताले खाना नपाउने होइन व्यविचार र अन्याय अत्याचार बढिराख्ने पार्टीको दादागिरी चलिराख्ने अनि त्यस्तो मान्छेलाई चाहिँ यिनी त मावत सेतुङ पृथ्वीनारायण शाह मदन भण्डारी बिपी के अरे महात्मा गान्धी अब्राहम लिङ्कन भन्दा महान हुन् भनेर के फाइदा त्यसो ठ्याक्कै अहिलेको परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र अग्रगमन के अग्रगामी के प्रचण्ड अग्रगामी होइन यस्तो छ त्यो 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 त्यसरी कुनै पनि कुरा इभ्यालुएसन गर्न मिल्दैन जनताले इभ्यालुएसन गरे नि त दस वर्ष नभएर आशा हट्दैन भने उहाँहरू सबैजना पश्चागामी हो उहाँहरू सबैजना वान सपना टाइम हो क्या उहाँहरू सबैजना इतिहास हो त्यो सबै यो व्यवस्था नै पश्चागामी व्यवस्था भन्दै हुनुहुन्छ यस्तो छ यहाँ सुन्नुहोस् हामीले हामीले केही नयाँ कुरा गर्न खोजिरहेका छौँ हेर्नुहोस् देशमा सुशासन छैन न्यायको भोग्ताभो पुरा गर्न खोजिरहेका छौँ हामी नेपालको संवैधानिक अङ्गहरू नेपालको अदालत नेपालको कार्यपालिका अथवा तपाईँको चाहिँ नेपालका चाहिँ अरू नेपाल कोही मानवाधिकार भन्नुहोस् तपाईँ अख्तियार भन्नुहोस् अदालत भन्नुहोस् विश्वविद्यालय भन्नुहोस् संवैधानिक आयोग भन्नुहोस् यसलाई चाहिँ हामी सरकारको अङ्गभन्दा बाहिर राख्न खोजिरहेका छौँ अथवा गभर्मेन्ट पोलिटिकल हस्तक्षेपभन्दा बाहिर निकाल्न खोजिरहेका छौँ तपाईँले सुशासनका कुराहरू गर्नुभयो त्यसपछि हामी जुन अहिलेको संसदीय व्यवस्था छ जुन व्यवस्थाले जनतालाई धुरुक्क रुवाएको छ कहिल्यै संसद चल्दैन संसद बन्दको बन्द हुन्छ तलब चाहिँ संसद त अनिर्णयको बन्दी टाइमको टाइम दिनुपर्ने नाम संसद भनेको छ काम माखा मार्ने पनि छैन होइन भनिसकेपछि यो तलब खुवाउने मात्रै किन त्यसकारण यो संसदीय व्यवस्था यो यस्तो क्रूप संसदीय व्यवस्था जसले चाहिँ जनतालाई झुक्काइरहेको छ जनताको नाममा ठगिरहेको छ यसको हामी अन्त्य गर्न खोजिरहेका छौँ संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था होइन भोटरबाट तपाईँ संसदीय व्यवस्थाको विरुद्ध गर्नुहुन्छ हेमराजे कस्तो कुरा वर्ष सशक्त व्यवस्था नेताहरू आज पुष्पकमल ै पुकमल दो मरू कि बाँचु आत्महत्या गरौँ कि बाँच्नु तनाव छ मलाई त टेन्सन छ पैसा मागिरहेछन् जो भन्नुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो संसद भनेको कुकुरको कुकुरको मासु बेच के अरे खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने चलो हो भनेर उहाँहरू भनिराख्नु भएको छ भनिराख्नु भएको थियो भने आज त्यही संसदीय व्यवस्थाबाट उहाँ दुईचोटै प्रधानमन्त्री भइसक्नुभयो संसदीय व्यवस्था त हटेकै छैन नि त व्यवस्थाको आन्दोलन हटेकै छैन हामी उन्नत लोकतान्त्रिक व्यवस्था संसारको पछिल्लो लेटेस्ट डेमोक्रेटिक व्यवस्थालाई अङ्गीकार गर्नुपर्छ भनेर भनिरहेका छौँ अथवा अब पावर टोटल्ली जनताको हातमा दिनुपर्छ बुझ्नुभयो हामीले भनेको कुरा जनताको हातमा पावर दिनुपर्छ भन्ने बाटोमा हिँडिरहेका हामीलाई तपाईँ हिजोका पुराना तपाईँ को भन्नुहुन्छ भने क्या ती हरेक एउटै ड्याङ्कका मुलाहरू उहाँहरूसँग तपाईँ जोड्दै नजोड्नुहोस् क्या त्यो नामहरू तपाईँले लिन आवश्यकै छैन अब ठ्याक्क अब अहिलेको परिस्थितिमा नेपाल अन्तर्राष्ट्रिय चासोको केन्द्र पनि बनेको छ okay. यो परिस्थितिमा अमेरिकी शक्ति र चिनिया शक्ति बीच कहीँ कतै नेपाल पर्ने त होइन अहिले एमसिसीकै प्रसङ्ग उठिरहेको बेला भनेर त्यो कोणबाट पनि हेरिन्छ नि विश्व राजनीतिमा हेर्दाखेरि चिन र अमेरिकाको टक्राव सँगसँगै नेपालको पोजिसनलाई तपाईँ कसरी हेर्नु त्यो त्यो हामीले पढ्न दिनुहुन्न यस्तो छ नेपाल, चा? नेपाल दुइटैको चासोको विषय बनेको छ यतातिर चिनको बिआरआई परियोजना मार्फत आफ्नो शक्ति संसारमा विस्तार गर्न उल्लेख खोजिरहेको छ अर्को एसियन इन्डियन ओसियन र पेसिफिक ओसियन बिचका जो कन्ट्रीहरू छन् त्यहाँ चिनको प्रभावलाई रोक्नुपर्छ भन्ने पार्नको लागि मा, मा, मान्यताका साथ उसले इन्डो प्यासिफिक स्ट्राटेजीहरू सार्वजनिक गरेको छ सा। स्वाभाविकै रूपमा आफ्नो छिमेकी देश अथवा आफूसँग सिमाना जोडिएको देश सुरक्षा चासो भएको देश अझ नेपालमा कहिलेकाहीँ फेरि तिब्बत मुभमेन्टका आन्दोलनहरू पनि जोखिम पनि अझै छ नेपालमा भनेर चाइनाले सशङ्कित भइरहेको अवस्थामा उसले नेपालबाट सुरक्षा खोज्नु टाढाको अमेरिका सँग भन्दा पनि नेपाल चाइनासँगै केही सहकार्य गरोस् भनेर उसले आफ्नो चाहिँ एक्टिभिटिजहरू एक्टिभ छ भने अर्कोतर्फ अमेरिकाले पनि के खोजिरहेको छ भने चिनियाँ विस्तारलाई रोक्नका लागि भारत लगायतका कन्ट्रीहरूलाई हातमा लिने अनि त्यसमा चाहिँ जस्तो साउथ एसियन रिजनमा दक्षिण एसियाली क्षेत्रमा चाहिँ श्रीलङ्का र नेपालमालाई चाहिँ एमसिसी परियोजना लन्च गर्ने र बिस्तारै त्यसलाई इन्डो पेसिफिक स्ट्रेटेजीमा समाहित गर्ने भन्ने रणनीतिका साथ चाइना घेर्ने रणनीति उसको छ नै होइन र अर्कोतर्फ तपाईँ होला नेपाल भारत जुन साउथ एसियन रिजनका केही कन्ट्रीहरू छन् हाम्रो चाहिँ फरेन पोलिसी कस्तो छ भने हामी कुनै पनि शक्ति राष्ट्रहरूसँग नजोडिने कुनै पनि शक्ति राष्ट्रेन पोलिसी होइन तपाईँ त्यो बेला पनि ऊ बेला दोस्रो विश्वयुद्धको समाप्ति पछि पनि वारसा गुट र नेटो गुट मार्फत जुन तरिकाले रसिया र अमेरिकाले आपसमा एउटा गुट बनाएका थिए भनौँ न एउटा दुई खेमामा विश्वलाई बाँझेको थियो त्यो बेला भारत नेपालको राष्ट्र लगायतका राष्ट्रहरूले असंलग्न नीति लिएको थियो कसैसँग पनि नजोडिने हामी तेस्रो मुलुकका अलिकता पछाडि परेका मुलुकका अल्प विकसित देशका नागरिकहरू जोडिनु हुँदैन ना भन्ने थियो तर यो कुरालाई तोडेर आफ्नो एउटा चाहिँ जबरजस्त बजार विस्तार भनौँ अथवा आफ्नो नीति विस्तारका लागि अमेरिका लागिरहेको देखिन्छ त्यस कारण अमेरिका भन्नुहोस् वा भारत भन्नुहोस् वा तपाईँ चाइना नै भन्नुहोस् यिनीहरू तिनटैको गिद्ध दृष्टि नेपालमा परेको छ उनीहरूले को भाजन आफ्नो शिकार खोजिरहेका छन् कोलाई चाहिँ आहारा बनाउँदाखेरि कोलाई चाहिँ समात्दाखेरि चाहिँ आफ्नो स्वार्थ चाहिँ सिद्धि गर्न सकिन्छ भनेर उनीहरू लागिरहेका छन् त्यसकारण हामी बेला बेला भन्छौँ नि यहाँ चाहिँ लिडरहरू छैनन् यिनीहरू एजेन्ट हुन् यिनीहरू दलाल हुन् कोही चाइनाका कोही अमेरिकाका कोही भारतका त्यसकारण हामी अहिले के खोजिरहेका छौँ भने न हामी चाइनिज एजेन्ट भन्ने हो भनेपछि एउटा शक्तिलाई अर्कोलाई रिजाउन भन्ने अमेरिकन एजेन्ट हो हामीले नेपालवादी बन्ने हो हाम्रो असंलग्न नन एलायन्स जुन हाम्रो इन्टरनेसनल पोलिसी फरेन पोलिसी छ त्यसमा ते टेक्दै असंलग्न परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तहरूलाई टेक्दै हामी तिमीहरूको पावरको लडाइँमा तिमीहरूको व्यापारको लडाइँमा तिमीहरूको हतियारको लडाइँमा तिमीहरूको साम्राज्यवादी लडाइँमा चाहिँ हामी संलग्न हुँदैनौँ हामी हाम्रो देश बनाउन सक्षम छौँ भनेर हामी युवाले चाहिँ फेरि आवाज उठाउने हो त्यसकारण आज ट्रेड वार भन्नुहोस् अथवा तपाईँ कोल्ड वार भन्नुहोस् वा भ्याक्सिन वार भन्नुहोस् वा कोभिड वार भन्नुहोस् वा पावरको वार भन्नुहोस् जे वार भने पनि स्पष्ट रूपमा संसारमा दुई शक्ति एप एकापससँग टक्इरहेका छन् एउटा चाइना टक्राइरहेको छ अर्को अमेरिका टक्राइरहेको छ र अब अमेरिका अब चाइना अमेरिका अब चाइनाले अमेरिका घेर्नका लागि ल्याटिन अमेरिकातिर प्रवेश गर्नुपऱ्यो त्यहाँको देशहरूलाई नजिक लैजानुपऱ्यो भनौँ न अब चाइनालाई नजिकबाट निहाल्नका लागि नेपालको भूभाग अमेरिकालाई निडेड छ भनिन्छ नेपालको अमेरिकी दूतावास संसारमा जति पनि अमेरिकी दूतावास छन् दोस्रो ठुलो दूतावास हो क्या कसरी त्यो प्रमाण छ तपाईँ होइन म तपाईँसँग पोलिटिकल साइन्सको मैले हिजो मात्रै साउथ विश्वकै शक्तिशाली दूतावास भन्दै हुनुहुन्छ तपाईँ साउथ सा, ने एसिया एन्ड साउदी अरेबिया भन्नुहोस् न साउथ एसिया एन्ड साउथ इस्ट एसिया भन्ने चाहिँ मैले हिजो पोलिटिकल एउटा मेरो एउटा सब्जेक्ट थियो इक्जाम दिएको थिएँ त्यहीँ मैले त्यो पढ्नु पर्थ्यो कि त्यसमा पनि मैले त्यो पोइन्ट त्यो रिफरेन्सको रूपमा चाहिँ प्रयोग गरेको थिएँ भनेको मतलब कि संसारको आफ्नो जति ठु एउटा क्षेत्रफल हुन्छ नि ठुलो हो क्या होइन त्यसमा चाहिँ अमेरिकाले चाहिँ नेपाललाई चाहिँ दोस्रो ठुलो त्यो किसिमको क्षेत्रफलहरू उसले निर्माण गरेको छ अनि विशेष त्यहाँ ऊ ताक्लाकोट मान सोवर केरुङ लगायतका नाकाहरूमा उसका एजेन्टहरू उसका कयौँ मान्छेहरू चाहिँ त्यतातिर टुरिस्टका नाममा अध्ययनका नाममा भ्रमणका नाममा चाहिँ जाने गर्ने नजिकबाट चाइनाको एक्टिभिजिजलाई निहाल्नको लागि मैले भन्न खोजेको कुरा के भनेदेखि भारत आफै अब आणविक शक्ति होड बन्ने विश्वको छैटौँ ठुलो अर्थतन्त्र भनिन्छ अहिले भारतलाई होइन पपुलेसनका हिसाबमा पनि दु म मिलि मिलिट्रीका हिसाबले त अझै चाइना चाइनापछि नै भारतमा बढी मिलिट्री छन् अहिले आर्मी छन् भनेर भन्न थाल्यो पाकिस्तान भन्दाखेरि पनि त्यो शक्तिशाली छ त्यस कारण अमेरिकाले कोप भाजन बनाउन खोजिरहेको छ कि नेपाललाई कि उसले आफ्नो टार्गेटमा राख्न खोजिरहेको छ नेपालमा त सजिलै किनबेच हुन्छन् नेताहरू हरियो डलर देखाइदिने बित्तिकै यसरी सु सुँगै सुँगै त्यहाँ जान्छन् र बिक्री हुन पनि तयार हुन्छ नारायण खड्काले देख्नुभयो नि तपाईँले अमेरिकामा कस्ता खाले अभिव्यक्ति दिइरहेका छन् पारित गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ उनले अमेरिकामा अभिव्यक्ति दिइरहेका छन् मलाई लाग्छ हिजो मात्रै अमेरिकामा एउटा मिटिङ बसेको थियो अमेरिकी विदेश मन्त्री र एमसिसी पदाधिकारी बिच मिटिङ बसेको थियो अनि अमेरिकी विदेश मन्त्रीले त्यहाँ सवाल उठाउनु भएको छ कि नेपालको एमसिसीको अवस्था के छ त भनेर सेप्टेम्बरमा जुन फतिमा सुमार नेतृत्वको भ्रमण टोली नेपाल आएको थियो त्यो टोलीले विदेश मन्त्रीलाई नेपालको बारेमा हिजो ब्रिफिङ पऱ्यो भनेर मैले चाहिँ एउटा सूचना चाहिँ त्यो पनि पाएको छु होइन हिजोको कुरा मात्रै त्यस कारण तपाईँको के थियो भने नेपाल विश्वका दुई ठुला शक्ति राष्ट्रको टक्रव अथवा त्यो वारको बिचमा चाहिँ नेपाल कहाँ होला अथवा कता होला भन्दाखेरि नेपाललाई दुइटैले युटिलाइजेसन गर्न खोजेका छन् उपयोग गर्न खोजिरहेका छन् दुइटैका विरुद्धमा चाहिँ त्यो भूमि प्रयोग होस् भन्ने कुरा उनीहरूले चाहिरहेका छन् र विशेष त्यहाँ अझ अमेरिका अहिले छटपट बिचको प्रयोगशाला नबनोस् नेपाल हामी त्यो भन्न दिन चाहँदैनौँ त्यसकारण हामीले के भनेका छौँ भने हाम्रा लिडरहरू অধ্যয়নশীল হুপি হামা লিডর তুপর আমরা লিডর বৌদ্ধিক হুম আমরা লিডর মূখতোড় জবাব দিন সকলে ক্ষমতাকার হুনপো তা সিজিং পিং जो आवश्यकता अनुसार डाइलेक्ट गर्न सकियोस् वार्ता गर्न सकियोस् संसारका ठुल्ठुला म्यागजिनहरूमा आफ्ना आर्टिकलहरू आफ्ना लेखहरू उनीहरूले पब्लिस गर्न सक्नु भन्ने चाहन्छौँ चा। कि के कारणले अमेरिका र चाइनाको सहयोग हामीलाई चाहिएन उनीहरूको जुन कोल्ड वार छ वा ट्रेड वार वा व्यापार वार छ त्यो वारको स्कोप बाजन शिकार चाहिँ नेपाललाई बन्न दिँदैनौँ भन्ने किसिमको अभिव्यक्ति नेताले दिनु पऱ्यो भन्ने हाम्रो मान्यता थियो तर तपाईँ हामीले देखेका छौँ नेपालका लिडरहरू त्यो गर्न सक्नुहुन्न उहाँहरू त बिकाउ उहाँहरू त सस्तो हुनुहुन्छ उहाँहरू त कौडीको भागमा आफ्नो मानलाई सजिलै लिलाम गर्न तयार हुनुहुन्छ भने अब उनीहरूले गर्न सक्दैनन् भने हामीले चाहिँ अब आक्रामक तरिकाले आफू जाइ लाग्नुपर्छ र नेपालको स्वाधीनता रक्षा गर्नुपर्छ हामी न चाइनाको स्वार्थमा न अमेरिकाको स्वार्थमा न भारतको स्वार्थमा न युए रसियाको स्वार्थमा वा कुनै ब्रिटेनको स्वार्थमा नेपाललाई चल्न दिँदैनौँ हामी नेपाली जनताको र नेपालको नेसनल इन्ट्रेस्ट नेपालको राष्ट्रिय स्वार्थलाई प्रमोट गर्ने गरी चाहिँ अबका पोलिटिकल वेजहरू निर्माण गरिनुपर्छ भन्ने बाटोमा अब, अब जनतामा अहिले एक किसिमको गुनासो छ के नेपालका नेताहरू देशमुखी नभएर विदेशमुखी भए परनिर्भर भए अब अहिलेको परिस्थितिमा न नेपालमा राम्रो स्वास्थ्य रहेछ भन्ने परिणाम वर्षमान पुलले देखाइदिए एउटा जन्डिस नेताहरूले देखाए है एउटा जन्डिसको उपचार गर्न वर्षमान कुलले थाइल्यान्ड जानु पर्यो वर्षमानपुर त अर्थमन्त्री भइसकेको मान्छे ऊर्जा मन्त्री भइसकेको मान्छे हो कि होइन ल भन्नुहोस् न त भाइ प्राइम मिनिस्टर भइसकेको राज्यकोषबाट जनताले मरिमरी पसिना भगाई भगाईमा खेला उठाइ उठाइ त्याग तिरेर यो राज्य बनाएको हुन्छ राज्यको त्यसबाट लागु लाग्नु देशमा मन्त्रमण्डल विस्तार भएको छैन हुँदाखेरि के गरौँ अब प्रधानमन्त्री स्कटल्यान्ड जाँदै हुनुहुन्छ तिन महिना हुन्छ नि त मन्त्रीमण्डल मन्त्री विस्तार गर्न सक्दैन खुसी हुने आधारै त्यही भएर हामी भन्छौँ खोर्तालोपेर जनताको करमाथि बस्ती गर्नेहरूलाई जनताको करमाथि भोट गर्नेहरूलाई जनतालाई नै अब जे हुन्छ धन्यवाद धन्यवाद अब हामीले तारि खाँसीका अनुसार मर्किस चाहिँ पैसा चाहियो दलाल गुजीवासीहरूलाई पैसा माग्नु पऱ्यो भन्ने यो किसिमको पोलिटिकल सिस्टम चाहिँ अन्त्यका लागि तपाईँहरूको हरेक युवाले त्यसपछि हामी सबैले आफ्ना स्वास्थ्यहरूलाई त्यागेर आफूभन्दा माथि राखेर हुनुपर्छ